यदि तपाई फेसबुक युजर हुनुहुन्छ भने पक्कै पनि तपाईले फेसबुकबाट पैसा कमाउन सक्नुहुन्छ। आजको यो भिडियोमा म चाहिँ फेसबुक पेजको कुराकानी गर्दैछु साथीहरु। यदि तपाईसँग फेसबुक पेज छ भने तपाईले आफ्नो फेसबुक पेजबाट पैसा कमाउन सक्नुहुन्छ। तर चाहिँ एलिजिबिलिटी बुझ्नुपर्ने हुन्छ, तपाईले रिक्वायरमेन्ट बुझ्नुपर्ने हुन्छ कि तपाईको फेसबुक पेजको के रिक्वायरमेन्ट छ। त्यो रिक्वायरमेन्ट यदि पूरा गर्नु भएको छ भने पक्कै पनि तपाईले फेसबुक पेजबाट मनग्गे पैसा कमाउन सक्नुहुन्छ। आउनुस् हेरौँ के रहेको छ त यस्तो कुराहरु। अन्तमा चाहिँ म धेरै नै महत्त्वपूर्ण कुराकानी गर्न गइरहेको छु, जुन छुटाउनुहुन्छ भने फेसबुक पेजबाट पैसा कमाउन सक्नु। त्यसकारणले गर्दाखेरि यो भिडियोलाई अन्तसम्म हेर्नुस्। नमस्ते, म हुँ अनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। भिडियोलाई लाइक गरिदिनु होला, शेयर गर्नु होला र तपाईले आफ्नो विचार चाहिँ कमेन्ट बक्समा अवश्य नै लेख्नु होला यो फेसबुक पेज सम्बन्धमा। र त्यस्तै गर्न ओनिक कम्प्युटर युट्युब च्यानललाई तपाईले अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब लागौँ आजको विषयवस्तुमा। म कुराकानी गर्दैछु साथीहरु फेसबुक पेज। तपाईले फेसबुक पेजबाट पैसा कमाउन सक्नुहुन्छ पेजलाई मोनेटाइज गरेर। तर मोनेटाइज गर्नको लागि के रिक्वायरमेन्ट रहेको छ, के आवश्यकता रहेको छ त्यो त बुझ्नु पर्ने नै हुन्छ। यसको बिना चाहिँ पक्कै पनि फेसबुक पेजबाट पैसा कमाउन सकिदैन। मोबाइलको स्क्रिनमा हेरौँ। ओके साथीहरु, म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब चाहिँ म फेसबुक पेजलाई ओपन गर्न गइरहेको छु। तर त्यो भन्दा पहिले त प्रोफाइल ओपन गर्नुपर्ने। फेसबुकमा तपाईले लगइन गर्नु होला। लगइन गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईले आफ्नो फेसबुक प्रोफाइल हैन। फेसबुक प्रोफाइल तपाईले क्रिएट गरिसकेपछि मात्रै तपाईले फेसबुक पेज चाहिँ चलाउन सक्नुहुन्छ। ओके, मैले चाहिँ आफ्नो फेसबुक जुन आइडी रहेको छ, प्रोफाइल रहेको छ, त्यो चाहिँ ओपन गरिसकेको छु। यहाँ आइकन देख्न सक्नुहुन्छ, आइकनमा म टच गर्छु। त्यस्तै गर्न मेरो फेसबुक पेजको नाम मेरो फेसबुक प्रोफाइलको नाम चाहिँ ओनिक कम्प्युटर नेपाल रहेको छ, आइडी यो रहेको छ। अब चाहिँ म पेज यहाँबाट सेलेक्ट गर्न गइरहेको छु, स्विच गर्न गइरहेको छु साथीहरु। स्विच गर्नको लागि ड्रप डाउन बटन यहाँ देख्न सक्नुहुन्छ, यसमा टच गर्नु होला। र यसमा टच गरिसकेपछि तपाईले यो प्रोफाइल अन्तर्गत जति पनि तपाईले पेजहरु क्रिएट गर्नुभएको छ सबै पेजहरुको नाम देख्न सक्नुहुन्छ। यहाँ हेर्नुस् है, मेरो यो पेजहरु रहेको छ, इट डजन्ट म्याटर। यहाँ चाहिँ म पेजमा जान चाहन्छु साथीहरु, ओनिक कम्प्युटर नेपाल पेज रहेको छ, म यसमा जान चाहन्छु। ओके, हेर्नुस् है, अब स्विचिङ भइरहेको छ, स्विचिङ टु ओनिक कम्प्युटर नेपाल पेजमा गइरहेको छ। यहाँ चाहिँ अब पेज तपाईले यहाँ हेर्न सक्नुहुन्छ यस्तो प्रकारको स्क्रिन है। अब म चाहिँ ओनिक कम्प्युटर नेपाल भन्ने पेजमा छु। कसरी भन्दाखेरि यहाँ देख्नुहुन्छ, म यहाँ आइकनमा टच गर्छु र यहाँ देख्न सक्नुहुन्छ ओनिक कम्प्युटर नेपाल यो मेरो पेज रहेको छ साथीहरु। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ प्रोफेसनल ड्याशबोर्ड है, प्रोफेसनल ड्याशबोर्ड। अब फेसबुक पेजलाई मोनेटाइज गर्नको लागि के चाहिन्छ त, के रिक्वायरमेन्ट रहेको छ त्यो हेर्नु पर्यो नि त। मोनेटाइज त गर्नु पर्यो पैसा कमाउनको लागि, र साथसाथै मोनेटाइज गर्नको लागि त रिक्वायरमेन्ट पूरा हुनु पर्यो। रिक्वायरमेन्ट के रहेको छ त्यो म देखाउन गइरहेको छु है, त्यति पूरा गर्नुपर्छ। अब तपाईले प्रोफेसनल ड्याशबोर्डमा तपाईले टच गर्नु होला। टच गरिसकेपछि तपाईले यस्तो प्रकारको यहाँ चाहिँ ड्याशबोर्ड, प्रोफेसनल ड्याशबोर्ड देख्न सक्नुहुन्छ। यहाँ लेखिएको छ यो एड लेभल 3, यसरी लेभल बढ्दै गइरहेको छ। परफर्मेन्स तपाईले यहाँ हेर्न सक्नुहुन्छ है। तलतिर आउनु होला, विभिन्न कुराहरु देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले विभिन्न कुराहरु, प्रोफाइल रिकमेन्डेसन देख्न सक्नुहुन्छ। यहाँ धेरै कुराहरु देख्न सक्नुहुन्छ। तपाई मोनेटाइजेसनमा आउनुस् एकैचोटी। मोनेटाइजेसनमा टच गर्नुस्। मोनेटाइजेसनमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ मोनेटाइजेसन कति धेरै टुल्सहरु रहेको छ। हेर्नुस् है, योर टुल्स, यो स्टार टुल्स र बोनसाइज टुल्स जुन छ त्यो मोनेटाइज भइसकेको छ। यो दुईटाबाट म पैसा कमाउन सक्छु है साथीहरु। यहाँ स्टारबाट र त्यस्तै गर्न बोनसेजबाट है, दुईटा यो टुल चाहिँ मेरो रिक्वायरमेन्ट पूरा भइसकेको छ र यसबाट चाहिँ म पैसा कमाउन सक्छु यहाँ चाहिँ फेसबुक पेजबाट। ओके, अब यहाँ नोट एट इलिजिबल भनिएको छ। अब यो तीनवटा जुन एउटा एड रहेको छ हैन, जुन एउटा टुल रहेको छ त्यसलाई चाहिँ मैले के गर्नुपर्छ त, इलिजिबल बनाउनु पर्ने हुन्छ। त्यसको रिक्वायरमेन्ट रहेको छ त्यो हेरौँ। तपाईकोमा के छ त, स्टारको रिक्वायरमेन्ट त अब तपाईले हेर्न सक्नुहुन्छ, सिम्पल छ। स्टार मोनेटाइजेसन लगभग भइहाल्दो रहेछ हैन, प्रोफाइलमा पनि र पेजमा पनि। त्यसरी यहाँ बोनसेज रहेको छ, त्यो पनि मेरो भइसकेको छ मोनेटाइज हैन, इलिजिबल भइसकेको छ, मोनेटाइज भइसकेको छ। अब यहाँ तीनवटा कुरा रहेको छ। लाइभ एड्सको बारेमा बुझ्नुस्। यो लाइभ एड्स भनेको के हो भने तपाईले लाइभ बसेको बेला पक्कै पनि तपाईले एड रन भएको देख्न सक्नुहुन्छ तपाईको भिडियोमा र लाइभको भिडियोमा, र यसरी त्यो लाइभको भिडियोमा एड रन हुन्छ भने त्यसको रेभेन्यू तपाईले पाउनुहुन्छ। त्यसमा अर्को रहेको छ इन स्ट्रिम एड। इन स्ट्रिम एड भनेको तपाईले भिडियो अपलोड गर्नुस् आफ्नो फेसबुक पेजमा हैन त, तर 3 मिनेट भन्दाको मुनिको भिडियो अपलोड नगर्नुस्। सकेसम्म तपाईले 3 मिनेट भन्दा माथिको भिडियो अपलोड गर्नुस्। किन भन्दाखेरि 3 मिनेटलाई चाहिँ 1 भ्यूज मानिएको हुन्छ फेसबुक पेजमा। त्यसकारणले गर्दाखेरि 3 मिनेट भन्दा माथिकै भिडियो तपाईले अपलोड गर्दा राम्रो हुन्छ। र सब्स्क्रिप्सन त्यसपछि यहाँ चाहिँ यो अर्को चाहिँ यो टुल रहेको छ है,
सब्सक्रिप्सनबाट पनि तपाईले फिक्स गर्न सक्नुहुन्छ, रेट राख्न सक्नुहुन्छ र सब्सक्रिप्सन जसले लिनुहुन्छ त्यसबाट पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ है। अब यहाँ हेर्नुस्, यहाँ चाहिँ स्टारमा म टच गर्छु भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यो मेरो मोनेटाइज भइसकेको छ। यहाँ अब अर्निङ सुरु हुन्छ पक्कै पनि है, देख्न सक्नुहुन्छ। यहाँ स्टार अहिले छैन, स्टार 0 रहेको छ। जति स्टार आउँछ त्यति तपाईको यो मनीमा कन्भर्ट हुन्छ। म ब्याक गर्छु र बोनसोज के कुरा आउँछ, यहाँ बोनसमा म टच गर्छु भने देख्न सक्नुहुन्छ स्टार्स अन रिल्स फेभरेट्स देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो रहेको छ। यसमा मैले टच गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एप्रोक्सिमेट अर्निङ यति रहेको छ, स्टार्स रिसिभ यो 0 रहेको छ, इन्ड डेट यतिसम्म, यो चाहिँ एउटा टार्गेट रहेको छ, त्यतिसम्म चाहिँ यो गर्नुपर्ने हुन्छ। तपाईले हेर्नु होला। ओके, म ब्याक गर्छु, फेरि पनि ब्याक गर्छु र त्यस्तै न यहाँ चाहिँ लाइभ एड्स रहेको छ। यसमा म टच गर्छु, टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ लाइभ एडमा के रहेको छ भने यु आर नोट इलिजिबल द फलोइङ क्राइटेरिया मस्ट बी मेट हैन। तपाईँ इलिजिबल हुनुहुन्न। म मेरो यो फेसबुक पेज इलिजिबल छैन किनभने क्राइटेरिया पुरा भएको छैन। देख्न सक्नुहुन्छ इलिजिबल कन्ट्री तपाईँले हेर्न सक्नुहुन्छ। हुन त नेपाल यहाँ पाउनुहुन्न, तर अन्तमा म एउटा महत्त्वपूर्ण कुरा भन्छु है, यो चाहिँ नछुटाउनु होला। ओके, त्यसकारणले भिडियोलाई अन्तसम्म हेर्नुस्। यहाँ चाहिँ ग्रो योर अडियन्स हेर्नुस् है। यहाँ अ मिनिमम अफ द 10,000 फलोवर्स तपाईको फेसबुक पेजमा कम्तीमा चाहिँ 10,000 फ्लोर हुनुपर्छ है। यहाँ हेर्नुस् 10,000 पेज 10,000 फ्लोर चाहिएको छ, तर मेरोमा 3,100 देख्न सक्नुहुन्छ 187 फ्लोर्स मात्रै रहेको छ। पुर्याउनु पर्ने हुन्छ पैसा कमाउनको लागि यो टुलबाट, यो एडबाट। त्यसैले इन्गेजमेन्टमा रहेको छ हेर्नुस् है। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ इन द लास्ट 60 डेज हैन, 60 दिनमा तपाईले के गर्नुपर्ने हुन्छ, यु निडेड अ टोटल अफ 6 लाख अन डिमान्ड लाइभ प्रिभियसली लाइभ मिनट्स भ्युड है। 6 लाख मिनट्स चाहिँ भ्युड हुनुपर्छ है कम्तीमा 60 डेजमा। त्यो पनि रिक्वायरमेन्ट पुरा गर्नुपर्ने हुन्छ, इन्गेजमेन्ट पुरा गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईले यो एड रन भएको देख्न सक्नुहुन्छ है, लाइभ एड्स। अर्को कुरा के हुन्छ भने एटलिस्ट 60,000 मिनट्स अफ 6 लाख टोटल इलिजिबल मिनट्स भ्युड इन द 60 डेज भनिएको छ, यो पनि पुरा हुनुपर्ने हुन्छ। ओके, त्यस्तै नै यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ अर्को रहेको छ पब्लिस योर लाइभ भिडियोज। तपाईले आफ्नो लाइभ भिडियोज पनि पब्लिस गर्नुपर्ने हुन्छ। कम्तीमा 3 वटा गर्नुपर्ने हुन्छ साथीहरु, तर मेरो एउटामा पनि रहेको छैन। यी रिक्वायरमेन्टहरु पुरा भयो भने तपाई लाइभ बस्दाखेरि लाइभ एड आउँछ र यसबाट तपाईले रेभेन्यू कमाउन सक्नुहुन्छ। यो रिक्वायरमेन्ट रहेको छ, हेर्नुस् है, तपाईले पनि चेक गर्नुस् आफ्नो पेजमा। त्यस्तै नै अर्को रहेको छ इन स्ट्रिम एड्स। यसमा चाहिँ म टच गर्छु, यसको पनि केही रिक्वायरमेन्ट रहेको छ। तपाईले अपलोड गरेको भिडियोमा पक्कै पनि एड आउँछ र त्यो एडबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि अब चाहिँ के गर्नुपर्छ भने यहाँ हेर्नुस् है, ग्रो योर ऑडियन्स अ मिनिमम अफ 5,000 फ्लोवर्स। 5,000 फ्लोवर भयो भने अब तपाईले आफ्नो भिडियोमा एड रन भएको देख्न सक्नुहुन्छ। 5,000 फ्लोवर्स कम्तीमा बनाउनु पर्ने हुन्छ, यो चाहिँ रिक्वायरमेन्ट रहेको छ। इन्गेजमेन्ट देख्न सक्नुहुन्छ अ मिनिमम अफ 60,000 मिनट्स भ्युड अफ अन डिमान्ड भिडियोज अर लाइभ्स हैन। भिडियोमा अथवा लाइभमा देख्न सक्नुहुन्छ 60,000 मिनट जुन छ त्यो चाहिँ के हुनुपर्छ त, भ्यू गरेको हुनुपर्छ तपाईको भ्युअरहरुले, तपाईको ट्राफिकले, ऑडियन्सहरुले। त्यस्तै नै अर्को इन्गेजमेन्ट रहेको छ यु हैव शेयर्ड 5 और मोर एलिजिबल भिडियोज। कम्तीमा 5 भिडियो है तपाईले चाहिँ यहाँ इन द लास्ट 30 डेज, 30 डेजको भित्रमा कम्तीमा तपाईले 5 वटा भिडियो त मिनिमम रहेको छ तपाईले आफ्नो फेसबुक पेजमा अपलोड गरेकै हुनुपर्छ। कम्तीमा 5 वटा भिडियो अथवा त्यो भन्दा बढी हैन, चाहे लाइभबाट होस् अथवा तपाईले अपलोड गरेर होस्। यति रिक्वायरमेन्ट पुरा गर्नुभयो भने तपाईको भिडियोमा चाहिँ इन स्ट्रिम एड आउँछ र त्यसबाट तपाईले रेभेन्यू प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी रहेको सब्सक्रिप्सन। सब्सक्रिप्सनमा म टच गर्छु र यसरी यो टुल्सहरु पाउनको लागि, यो टुललाई मोनेटाइज गर्नको लागि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यु आर अ मिनिमम अफ 10,000 फ्लोवर्स, 10,000 फ्लोवर्स हुनुपर्छ। त्यस्तै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ अ मिनिमम अफ 250 वीकली रनिङ भ्युअर्स देख्न सक्नुहुन्छ है। कम्तीमा यति वीकली रनिङ भ्युअर्स देख्न सक्नुहुन्छ तपाईले है। अनि मिनिमम अफ 250 वीकली रनिङ भ्युअर्स हैन, तपाईको 250 वटा भ्युअर हुनै पर्छ कम्तीमा एक वीकमा। त्यो यहाँ रिक्वायरमेन्ट पुरा रहेको छ, पुरा गर्नुपर्ने हुन्छ। त्यस्तै नै यहाँ चाहिँ इन्गेजमेन्ट रहेको छ। इन्गेजमेन्टमा हेर्नुस् अ मिनिमम अफ 50K पोस्ट इन्गेजमेन्ट, कम्तीमा 50,000 पोस्ट इन्गेजमेन्ट हुनै पर्छ। इन्गेजमेन्ट भनेको लाइक, कमेन्ट, शेयर, यही हो इन्गेजमेन्टहरु र हेर्ने, भ्युज आउने है, त्यही हो। त्यस्तै नै अ मिनिमम अफ 1,80,000 मिनट्स भ्युड हुनुपर्ने हुन्छ। यो कुराहरु रिक्वायरमेन्ट पुरा भयो भने सब्सक्रिप्सन तपाईले टुल चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ र यसबाट पनि पैसा कमाउन सक्नुहुन्छ। देख्नुभयो साथीहरु, यी रहेको छ सम्पूर्ण कुराहरु तपाईको पेजमा। यी रिक्वायरमेन्ट रहेको छ। यी रिक्वायरमेन्ट पुरा भएको खण्डमा तपाईले फेसबुक पेजबाट पैसा कमाउन सक्नुहुन्छ। अब अन्तमा महत्त्वपूर्ण के रहेको छ त भन्दाखेरि देख्न सक्नुहुन्छ अब यो स्टार त अब इलिजिबल छ हाम्रो देशमा हैन, यो बोनसेस पनि इलिजिबल छ। तर यो 3 वटा कुराको बारेमा के भनिएको छ भने म लाइभ एडमा टच गर्छु भने यहाँ के भनिएको छ
छ भने इलिजिबल कन्ट्री यसमा टच गर्छु है। हेर्नुस् है, इलिजिबल कन्ट्रीमा म टच गर्छु र यहाँ पेज ओपन भइरहेको छ। हेर्नुस् महत्त्वपूर्ण कुरा रहेको छ, यो कुरा बुझ्नुस् है, नत्र गाह्रो हुन्छ तपाईले फेसबुक पेजबाट पैसा कमाउनको लागि। यो अब यहाँ हेर्नुस् तलतिर आउनुस्, तर तलतिर आउनुस् तपाईले। ओके, यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा कुरा यहाँ रहेको छ इन स्ट्रिम एड आर एभाइलेबल इन दिस टेरिटोरिज। यसमा टच गर्नुस्। यसमा टच गरेपछि तपाईले यहाँ नेपाल देख्न सक्नुहुन्न है। अरु थुप्रो देश रहेको छ तर नेपाल छैन। यसको मतलब नेपालबाट यो चाहिँ नेपालमा इलिजिबल छैन यो। त्यस्तै गरी तपाईले अरु पनि यहाँ हेर्न सक्नुहुन्छ। अर्कोमा पनि इन स्ट्रिम एडमा पनि हेर्नु सक्नुहुन्छ, त्यही रहेको छ, नेपाल छैन। सब्सक्रिप्सनमा पनि त्यही रहेको छ, नेपाल छैन। अब कसरी कमाइ गर्ने त नेपालमा रहेर। अब नेपाल बाहेक जुन कन्ट्रीमा यो इलिजिबल छ यो एडहरु, त्यो कन्ट्रीमा कुनै साथी छ भने, रिलेटिभ छ भने फेसबुक पेज खोल्न लगाउनुस् के। फेसबुक पेज चाहे इन्डियामा छ कि अमेरिकामा छ कि या त कुनै पनि देशमा, जुन देशमा चाहिँ इलिजिबिलिटी रहेको छ, इलिजिबल रहेको छ यो फेसबुक पेजको कमाइ, त्यो देशमा भएको साथीलाई फेसबुक पेज क्रिएट गर्न लगाउनुस् र त्यो फेसबुक पेज पछि जब मोनेटाइज भइहाल्छ भने त्यतिबेला तपाईले आफ्नो प्रोफाइलमा ट्रान्सफर गराउन सक्नुहुन्छ। तपाई म्यानेजर बन्न सक्नुहुन्छ र यसरी म्यानेजर बनेर तपाईले कमाउन सक्नुहुन्छ। यो एउटा ट्रिक रहेको छ। यसरी गर्यो भने फेसबुक पेजबाट पैसा कमाउन सकिन्छ साथीहरु। पछि नेपालमै आउँछ हैन, इलिजिबल नेपाल पनि इलिजिबल हुन्छ। त्यतिबेला त यो तरिका गर्नु पर्दैन, नेपालमै रहेर तपाईले फेसबुक पेजबाट कमाउन सक्नुहुन्छ। तर आज न भोलि यो चाहिँ हुन्छ, नेपालमा पनि इलिजिबल हुन्छ। त्यसकारणले तयारी गरेर राखौं, रिक्वायरमेन्ट पूरा गरेर राखौं। रिक्वायरमेन्ट पूरा भइसकेपछि त नेपालमा पनि हुन्छ। त्यसकारणले रिक्वायरमेन्ट पूरा गर्नेतिर लागौं सबभन्दा पहिले र त्यसपछि त हुन्छ नै कमाइ। ओके, फेसबुक पेजबाट यसरी साथीहरु तपाईले आफ्नो फेसबुक पेजबाट पक्कै पनि पैसा कमाउन सक्नुहुन्छ। फेसबुक पेजलाई मोनेटाइज गरेर। मोनेटाइजको क्राइटेरियाहरु के रहेको छ त्यो त यहाँलाई थाहा नै छ साथीहरु। ओके, यो सानो भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु होला, भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला र कमेन्ट गर्नु होला पक्कै पनि। र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नु होला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।